नमस्कार। 6 प्रश्नमा स्वागत छ। म उद्धव कुमार कार्की। नेकपाको आन्तरिक विवाद र कलह व्यवस्थापन गर्न नसक्दा यति बेला प्रतिनिधि सभाको विघटन भएको छ। यति बेला प्रतिनिधि सभाको विघटनपछि मुलुकमा संवैधानिक र राजनीतिक सङ्कट निम्तिएको छ भने नेकपाको एउटा पक्ष सरकारको नेतृत्व गरिरहेको छ, अर्को पक्ष आन्दोलनमा छ। यो अवस्थामा अब मुलुकको राजनीति र नेकपाको स्वयं भविष्य पनि के हुन्छ र यसको निकास के हुन सक्छ? आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ अतिथि प्रतिनिधि सभाका सांसद एवं नेकपाका केन्द्रीय सदस्य अधिवक्ता शेरबहादुर तामाङ। यहाँलाई स्वागत छ। 6 प्रश्न। नमस्ते। अब नेकपाको जेट विमान बडो भीमकाय विमान थियो। त्यो विमान यति बेला पाइलटहरूकै कारणले दुर्घटना भयो। जुन दुर्घटनामा लागेको त्यो आगोको ज्वालाले मुलुक र जनतालाई लपेट्दैछ, त्यसको मार मुलुक र जनताले यति बेला खेपिरहनु परेको छ। खास कुन चाहिँ पाइलटले यो दुर्घटना गराए नि? पाइलटहरू त अब जेट विमानका 2 पाइलट भन्दै भएको थियो। उहाँहरूले हामी सञ्चालन गर्छौँ, यसलाई सुरक्षित अवतरण गर्छौँ पनि भन्नुभएको थियो। हामीलाई विश्वास पनि भयो, त्यसमा हामी चढ्यौँ र महान एउटा एकता पनि भन्नुभयो, एकदम महान एकतै भनेर हामीले पनि त्यसमा चढ्यौँ र एउटा उडानमा थियो र केही गर्छौँ र मुलुकलाई केही परिवर्तन दिन्छौँ भन्ने पनि हामीलाई विश्वास थियो। त्यो विश्वासमा भित्रै तपाईँको चाहिँ भनौँ न पाइलटहरू मात्र होइन, पाइलटहरूको आदेशको आधारमा उहाँहरूले चाहिँ आफ्ना आफ्ना त्यहाँ यात्रुहरू को थिए, ती यात्रुहरूको बिचमा विभाजन गर्न थाले र त्यसले अन्ततोगत अब जो फर्स्ट तपाईँको चाहिँ पाइलट हुन्छ, अर्थात् जसले चाहिँ सबै कन्ट्रोल गर्नुपर्ने थियो क्याप्टेन, अब अलि बढी कन्ट्रोलिङ गर्नुपर्ने जिम्मेवारी उहाँकै हो, तर कन्ट्रोलिङ हुन सकेन। सम्माननीय प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा हो, गर्न सक्नु भएन। र आज तपाईँले भने जस्तै जनताले 5 वर्ष उडाऊ तिमीहरूलाई भनेर दिएकै हो नि, अनि उडाउ भनेर दिएपछि उडाउने क्षमता उहाँहरूमा हुनु पर्थ्यो, उडाउने क्षमता देखिएन। अब यहाँले प्रधानमन्त्री स्वयं अर्थात् केपी ओलीको नेतृत्व जुन थियो अध्यक्षको, उहाँकै कारणले पार्टी यो दुर्घटनामा पर्यो, मुलुकले एउटा दुर्दशा दुर्भाग्य भोग्नु पर्यो, हामी प्यासेन्जर समेत यति बेला जुन आपतकालीन अवस्थामा छौँ भनिरहँदा विशेष गरी चाहिँ पार्टीमा यो चाहिँ लेनदेन भागभण्डाको कारणले गर्दा यो अवस्थामा पुग्यो। सैद्धान्तिक वैचारिक बहसै भएन, मलाई घेराबन्दी गरियो, राष्ट्रपति विरुद्ध अविश्वासको प्रस्ताव, म विरुद्ध अविश्वासको प्रस्ताव, राष्ट्रपतिलाई महाभियोगका कुरा, यसको पो गृह कार्य गर्न थाल्नुभयो। त्यसैले देश र जनताको हितको लागि यो विवाद होइन, ताजा जनादेशमा गएर नयाँ म्यान्डेट ल्याएर निर्वाचनमा गएर विकास र एउटा शान्तिको प्रक्रियामा कम्युनिस्ट पार्टीले अब यसरी नेतृत्व गर्छ, यो विकल्प हो भन्नुहुन्छ नि उहाँहरू? गलत हो। अब तपाईँको चाहिँ जुन जनमत थियो, जुन जनताले मत दिएका थिए, अब जनादेश भनेर विभाजित भएर गए पछाडि चाहिँ कुन मत प्राप्त गरेर अनि फेरि ताजा जनादेश प्राप्त गर्नुहुन्छ? किनभने जनताले भनेको चाहिँ 5 वर्षको लागि म्यान्डेट दिएको थियो नि, चलाउन सक्ने नसक्ने, उहाँ पार्टी आन्तरिक रूपमा पार्टीलाई एकताबद्ध राख्न सक्ने नसक्ने उहाँहरूको कुरा हो नि, जनताको कुरा होइन नि। जनताको दोष हो र? जनताले त मत दिएर पठाइसकेका हुन् नि। आफूभित्र के समस्या आइपर्छ, के फेस गर्नुपर्ने हो, आफैभित्रको कुरा हो नि। तपाईँको चाहिँ सुम्पिदिए हो नि जनताले। जस्तो भनौँ न, एउटा सुरुमै जुन प्लेनको उदाहरण दिनुभयो तपाईँ, हामी यात्रुहरू, हामी जनताहरू त्यहाँ बसिसकेपछि, सिटमा बसिसकेपछि पाइलटले चाहिँ पाइलटको हातमा के गर्छ भन्ने कुरो त उसकै हातमा जिम्मा हो नि। उसले तपाईँको चाहिँ लगेर भिरमा लगेर ठोकाउँछ भनेपछि जनताको दोष त रहँदैन, त्यसको कार्यकर्ताको पनि दोष रहँदैन। त्यसो भएको हुनाले तपाईँको चाहिँ त्यसरी हामीले चाहिँ उडान भर 5 वर्ष ढुक्कले, अर्थात् यो डेस्टिनेसनबाट यो डेस्टिनेसन तिम्रो लागि तिमी नै हो भनेर पाइलट भनेर क्याप्टेन भनेर जिम्मा लगाइसके पछाडि अनि त्यो डेस्टिनेसनमा लानु पर्दैन? अलिकति ठ्याक्कै भित्र गएर के लाउँदा तपाईँ त एकदम प्रष्ट वक्ता पनि होइन, त्यसै गरी तपाईँ एउटा निष्कलङ्क छविको नेताको रूपमा र नेपाली जनताले तपाईँप्रति एउटा धेरै आशा पनि गरेको नेतामा पर्नुहुन्छ तपाईँ, सायद दोस्रो पुस्ताका नेतामा। ठ्याक्कै विवाद र यो विभाजन आउनुको मुख्य कारक तत्त्व, यसरी यो प्रतिनिधि सभा नै विघटन गर्नुको पछाडि यत्रो तपाईँहरूले दुःख मेहनत गरेर गराएको बनाएको पार्टी आखिर यसरी विभाजनको अवस्थामा पुग्नुमा मुख्य कहाँ कहाँ कमजोरी रह्यो, कुन कुन नेता बढी जिम्मेवार रहे,
अब यसमा त्यही त भने जो फर्स्टम्यान हुनुको नाताले जो क्याप्टेन हुनुहुन्छ उहाँको बढी दोष त उहाँको नै भइहाल्यो। उहाँले के गर्नुभयो यो दुर्घटना? र अब यसमा त सबभन्दा पहिलो कुरा त जुन आज संसद विघटित अवस्थामा छ, यद्यपि हामीले मानेका छैनौँ, त्यसको चाहिँ पुनर्स्थापनाको लागि हामी अदालत पनि गएका छौँ र यस्तो खालको स्थितिमा पुग्नको लागि सबभन्दा बढी दोष फोर्स ल्यान्डिङ हुन सक्थ्यो होला। काहीँ न काहीँ तपाईँको दुर्घटना कम हुनको लागि, क्षति कम हुनको लागि, जल्नबाट बचाउनको लागि धेरै अन्य उपायहरू थिए होला, तर ती उपायहरू कुनै पनि अपनाइएन। र पाइलट कहिलेकाहीँ के हुन्छ भने फर्स्ट पाइलटले राम्रोसँग चाहिँ अब त्यहाँ उसलाई केही तलमाथि पर्यो, अप्ठ्यारो भयो भने को पाइलट त्यस कारणले चाहिने हो। त्यसो हुँदाखेरि उसले पनि त सिटमा बसेर ल्यान्डिङ गर्छ। तर यसो भन्नुहुन्छ नि, उहाँहरू त 5 वर्ष जनताले म्यान्डेट दिएका थिए, काम गर्नै दिएन, प्यासेन्जर काम गर्नलाई मलाई अनुभव छ, घेराबन्दी गर्ने, प्रत्येक दिन भेला र बैठक, मेरो समूह र यसको व्यवस्थापन गरिदिए भन्ने माग मात्रै राख्ने, पार्टीको हित र जनताको हितमा त कहिल्यै छलफलै भएन। उहाँहरूका व्यक्तिगत इच्छा, आकाङ्क्षा र चाहना पुरा गर्नको लागि मलाई खाली घेराबन्दी, त्यसैले जनतालाई अपमान हुन्छ भनेरै मैले यो निर्णय गर्न पुगे भन्ने सम्मान जनताले 5 वर्षको लागि दिएको जुन अभिमत हो, त्यो अभिमतलाई बिचैमा भङ्ग गर्ने कुरा चाहिँ जनताको सम्मान हुन्छ र त्यसैले म के ठान्छु भने तपाईँको चाहिँ हो त्यहाँभित्र समस्याहरू थिए होलान्, व्यवस्थापन गर्नुपर्ने चिजहरू थिए होलान् होइन। अब तत्त ठाउँमा सबैलाई व्यवस्थापन सबैलाई सिट दिनुपर्ने कुरा थिए होलान् होइन। सबैजना चाहिँ अब जो यात्रु चढिसके पछाडि उनीहरूको व्यवस्थापनको कुराहरू होलान्। त्यहाँ बेला बेलामा अब तपाईँको चाहिँ त्यस्तै पर्यो भने बिरामी कोही भयो भने त्यहाँ आकस्मिक रूपमा उपचारको व्यवस्था हुन्थ्यो होला। अर्थात् तपाईँको चाहिँ बेला बेलामा टाइम लामो भए पछाडि अहिले खानाको पनि व्यवस्था गर्नुपर्ने होला। त्यो सबै व्यवस्थापन हुन्छ नि। तर त्यो व्यवस्थापन बिचमा तपाईँको चाहिँ यो दुनियाँको जति पनि सङ्घर्षहरू छ, जति पनि कन्फ्लिक्टहरू छन्, वितरणमा असमानताको कारणले हो। हामी त्यही बुझ्छौँ र मार्क्सवादले त्यही भन्छ कि जब वितरणमा तपाईँले असमानता राख्नुहुन्छ तब त्यहाँ कन्फ्लिक्ट सुरु हुन्छ। तर त्यो कन्फ्लिक्ट लगेर ठिक छ नि त, वितरणमा तलमाथि भयो भने त्यसमा सच्याउन सकिने ठाउँ थियो होला नि, त्यहाँनिर चाहिँ मिलाएर छलफल गरेर टुङ्ग्याउन सकिने ठाउँ थियो होला नि, तर क्र्यासै गर्नुपर्ने ठाउँमा त पुग्नु हुँदैन थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली अहिले नेकपाको एउटा समूहको अध्यक्ष हुनुहुन्छ, उहाँले भने जस्तै के कुरा चाहिँ सत्य हो भने तपाईँहरूको पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र सरकारका नीति तथा कार्यक्रम, समाजवादी कार्यदिशा, त्यसै गरी पार्टीको सैद्धान्तिक वैचारिक लाइन, त्यसमा छलफल हुनुपर्ने हो, पार्टीलाई कसरी सार्प बनाउने र मुलुक र जनताप्रति समर्पित गर्नुपर्ने हो, त्यो छलफल कहिल्यै सुनिएन। प्राविधिक विषयमै केन्द्रित भएर आखिर पार्टी फुट त प्राविधिक कारणले नै भयो। कारणले त प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरा त सत्य हो नि, आज त्यसलाई इन्कार गर्न त मिल्दैन नि यहाँ। एकदमै तपाईँको चाहिँ प्राविधिक कारण पनि आफ्नो ठाउँमा रहेर नेताहरूको बिचमा रहेको अहङ्कार र कुण्ठा, यो दुईटै चिज कारक छन्। अहङ्कार पनि छ, कुण्ठा पनि छ। प्रचण्ड, माधव नेपाल, झन्नाथ खनालको कुण्ठा र यता केपी ओलीमा रहेको एउटा अहङ्कार, भनेपछि उनीहरू दुवै बराबर जिम्मेवार छन्। यो दुवै पक्ष मैले बराबर भन्दिनँ, किनभने फर्स्टम्यान हुनुको नाताले उहाँले चाहिँ त्यो मैले भने स्टियरिङ निकै फोर्सफुल्ली घुमाउन सकिन्थ्यो। अर्थात् तपाईँको अलि ठुलो आवाजका साथ बरु टायर पड्के पनि केही फरक पर्दैन थियो, ब्रेक लगाउन सकिन्थ्यो, फोर्स ब्रेक लगाउन सकिन्थ्यो र यसरी दुर्घटनै हुने ठाउँमा पुग्ने ठाउँमा चाहिँ फर्स्टम्यान नै। पात्र प्रवृत्तिको कुरा गर्दा हुन त तपाईँ पनि पहिला केपी ओली निकटै हुनुहुन्थ्यो, निकै चर्चा नै रह्यो। पार्टी सिस्टममा यस्तो हुन्छ, म तपाईँलाई अलिकति यो पार्टी सिस्टम बताइदिइहाल्छु। किनभने पार्टी सिस्टममा के हुन्छ भने म एज अ कुनै पार्टीको सदस्य छु भने त्यो पार्टीको रक्षा गर्ने दायित्व मलाई, मेरो दायित्व हुन्छ। अनि त्यो पार्टीकै संसदीय दलको चाहिँ तर्फबाट त्यस पार्टीको संसदीय दलको म सदस्य हुनुको नाताले पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यसको संसदीय दलबाट बनेको सरकारको रक्षा गर्ने पनि उसको जिम्मेवारी हुन्छ। तर अब पार्टी नै अलग भइसकेको कसमा अरू नयाँ ढङ्गको, तर अब पार्टी अलग नभइरहेको बेलामा त त्यो सोही पार्टीको संसदीय दलको नेता, पार्टी अध्यक्षको हैसियतले केपी ओली चाहिँ सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्थ्यो त त्यति बेलाको कुरा अलग पाटो हो। तर जब अब दृष्टिकोणमै अलग भएर पछिल्लो समय तपाईँ र माननीय उषाकला राईज्यू दुवैजना यता माधव नेपाल समूहमा फर्किनु भयो। प्रचण्ड माधव नेपाल समूहले धेरै चर्चा पनि पायो। अलिकति यो केपी ओलीलाई तपाईँले अलि नजिकबाट पनि चिन्नुहुन्छ, यो पात्र र प्रवृत्तिको सवालमा पनि अहिले धेरै टिक्का टिप्पणी हुने गरेका छन्। उहाँ चाहिँ वामपन्थी नै होइन, उहाँ एउटा कुनै घटनामा, कुनै आपराधिक काममा जेल पर्नु भएको थियो, भलै त्यसलाई चाहिँ राजनीतिक आवरण दियो र उहाँमा कम्युनिस्ट चरित्र र त्यो नैतिकता पनि छैन र कम्युनिस्ट स्कुलिङ पनि उहाँमा भएन, खालि पद हत्याउने, तिग्डम गर्ने
त्यो कलामा मात्र उहाँ निपुण हुनुभयो र यही ओलीको यो कार्यशैली र प्रवृत्ति नै घातक बन्यो भन्छन्। हो अब होइन, यो त भन्नेहरूले भन्ने कुरा हो होइन। आफ्नो दृष्टिकोणमा नमिलिसके पछाडि अब केपी ओलीले अथवा केपी ओलीको साइडबाट माधव प्रचण्डको साइडमा बसेकाहरूलाई के भनिन्छन् त्यो पनि हेरौँ। माधव प्रचण्ड साइडबाट बसेकाहरूले केपी ओलीलाई के भन्छन्, यस्तो खालको तुच्छ शब्दावलीहरू प्रयोग गरेर नेताहरू सामान्यतया नउत्रिन् भन्ने मेरो चाहिँ पर्सनल विचार चाहिँ त्यो हो। किनभने नेता नेतृत्वहरू त्यतिकै बन्या हुँदैन के, लामो कोर्समा इतिहासमा लामो समय लामो कोर्स पार गरेरै बनेको हुन्छ। हो, बनिसके पछाडि उसका प्रवृत्तिहरू के रहे, उसले चाहिँ तत्कालको तत्क्षणको निर्णयहरूमा कति सकारात्मक निर्णय गरे, कति जनमुखी निर्णय गरे, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि जब उहाँ आउनुभयो एउटा चाहिँ वामपन्थी पृष्ठभूमिबाटै कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्दै झापा आन्दोलनदेखि आएर, तर जब आज चाहिँ जुन त्यो ठाउँबाट आइसकेपछि मैले बनाएको पार्टी हो, मै हुँ पार्टी र मैले गरेको निर्णय बाहेक अर्को निर्णय केही पनि लागु हुँदैन भन्ने मैले भने नि जुन खालको चाहिँ एउटा दम्ब अहङ्कारहरू सिर्जना हुन थाल्यो, त्यसले त तपाईँको नेपाली जनतालाई कुनै एउटा व्यक्तिलाई लाग्यो, प्राइम मिनिस्टरलाई लाग्यो अथवा कोही राष्ट्रको प्रमुखलाई लाग्यो, लाग्न साथै नेपाली जनताले दुःख पाउनुपर्छ भन्ने हुन्छ र त्यसो भएको हुनाले स्थिति चाहिँ के हो भने अब यो अनेक खालका चाहिँ टीका टिप्पणी विशेषणहरू लगाएर भन्ने हाम्रो चलन अब मिल्दाखेरि एकदम बास्ना आयो, क्या काइतको बास्ना, अनि नमिल्न साथै एकैछिनमा अनि गनायो भन्ने चाहिँ हाम्रो संस्कार जुन छ नि त्यो संस्कारै गलत छ। भनेपछि यहाँले अलिकति राजनीतिक वैचारिक ढङ्गले नै यी विषयलाई छलफल गर्नुपर्छ भन्ने विषयमा केन्द्रित हुनुभयो। एकदमै। अब यति बेला यहाँहरू सडकमा जानु भएको छ, शक्ति प्रदर्शनमा जानु भएको छ, हिजो यहाँहरूका शीर्ष नेताहरूले पनि सम्बोधनमा भन्नुभयो यो चाहिँ बुढीमरी भन्दा पनि काल पल्क्यो भन्ने एउटा नेपाली उखान छ नि। त्यस्तै यति बेला जो प्रधानमन्त्रीलाई सडक चल्यो भोलि पार्लियामेन्ट एकदमै आयो भन्नु। अब के संसदको पुनर्स्थापना सम्भव देख्नुहुन्छ? भलाइ के हो भने जनतालाई पटक पटक दुःख दिनुहुन्न, किनभने निर्वाचन तपाईँको चाहिँ मध्यावधि निर्वाचनमा जाने भनेको राज्यले पनि झन्डै 30 देखि 40 अरब रुपियाँ निर्वाचनमा खर्च गर्नुपर्छ। त्यसपछि राजनीतिक दलहरूका उम्मेदवारहरूले तपाईँको चाहिँ व्यवस्था यही हो, जसरी पनि जित्नुपर्ने हाम्रो होडबाजी हुन्छ, जसरी पनि जित्ने होडबाजीको क्रममा उसले करोडौँ रुपियाँ खर्च गर्छ। त्यो खर्च पछाडि जिम्मेवारी प्राप्त गरेर त्यसपछि जसरी पनि पद प्राप्त गर्नेतर्फ जान्छ, किनभने उसको भएको खर्च उठाउनु पर्ने हुन्छ। त्यस कारणले अरबौँ रुपियाँको चाहिँ तपाईँको चाहिँ मुलुकमा अब यस्तो चाहिँ मिसयुज हुन्छ कि त्यो मुलुकको निर्माणमा हुँदैन। जस्तो आज केपी ओली चुनाव भनेर घोषणा गर्नुभएको छ, 40 अरब खर्च हुनेछ भने 40 अरबको ठाउँमा 40 अरब रुपियाँ 40वटा जिल्लामा पठाइदिएर 30-30 किलोमिटर सडक चाहिँ पिच गर्ने भनेर एउटा घोषणा गर्दै कति वाहवाही हुन्थ्यो होला। त्यसैले कार्यक्रम तपाईँले अघि नै भने समाजवादी मोडेलका कार्यक्रमहरू हामीले संविधानमा समाजवादको कुरा गऱ्यौँ, तर यो बिचमा जति पनि कम्युनिस्ट पार्टी नेकपाको चाहिँ सरकार आयो कुनै कार्यक्रम त्यस्तो डिजाइन भयो, कुनै बजेटले हामीले त्यो फिलिङ गर्न पायौँ। यो चाहिँ समाजवादी मोडेलको कार्यक्रम डिजाइन भयो, यसले चाहिँ जनतालाई अब राम्रो दिन्छ र जनतालाई आश्वस्त पार्छ र समृद्ध नेपाल सुखी नेपाली बनाउने ठाउँमा चाहिँ यसले अगाडि बढाउँछ भन्ने कुरा नारा दियौँ, राम्रो छ। तर नारा पछाडि तपाईँ कार्यक्रममा खोइ, किनभने बजेट जति आयो सबै निराशाजनक बजेटहरू आए र हामीले त तपाईँको चाहिँ वितरण, मैले भने नि वितरणमा कन्फ्लिक्ट भयो होइन, बजेटले त तपाईँ कहीँ जनतालाई सम्बोधन गर्ने ठाउँ भएन। भलै भने होला के योजनाहरू सम्पन्न हुँदै होला, कुनै कार्यक्रमहरू चाहिँ सुरुवात गरेका कार्यक्रमहरू यसो बिस्तारै बढ्दै होलान्, तर यसले आम जनतालाई के असर पर्छ, आम जनतालाई तपाईँको जनताको चाहिँ समृद्धिमा के असर पर्छ? महँगो चुनाव यतिखेर चुनावको औचित्य र आवश्यकता नदेखिरहँदा यहाँले भने जस्तै मुलुकलाई आर्थिक व्यवहार त पर्ने नै भयो। यति बेला कोरोनाको टेस्ट गराउन, त्यसै गरी भ्याक्सिनको प्रबन्ध गर्ने विषयमा यति बेला चिटचिट पसिना छुटिरहेको छ मुलुकको अर्थतन्त्रको थैली सम्हाल्नेहरूको भने यो तपाईँले भने जस्तै एउटा महँगो साबित त छँदैछ। तर सम्मानित अदालतले त्यसलाई संवैधानिक भनेर सदर गरिदियो भने निर्वाचनमा जानेको विकल्प त छैन। अब म चाहिँ यो जुन देशमा जुन खालको परिस्थिति सिर्जना भइरहेको छ यति चाँडै निर्वाचन हुन्छ भन्ने म देख्दिनँ। अदालतले अब यो अहिलेको प्रधानमन्त्रीको कदमलाई नै सदर मानेछ भने पनि यति चाँडै निर्वाचन हुने म देख्दिनँ। यो यस्तै गरी जान्छ र निर्वाचन चाहिँ कस्तो चिज हो भने अहिले संवैधानिक अङ्गहरूले संविधानभन्दा पर गएर व्याख्या गर्दैनन् कि, यो सत्य कुरा हो। किनभने संविधानलाई जुन संविधान एक्जिस्टिङ संविधान र कानुन, त्यो संविधान र कानुन कहिलेकाहीँ अलिकति लिक बाहिर हुन लाग्यो भने लिकमा ल्याउने दायित्व पनि त तपाईँको चाहिँ हाम्रो चाहिँ संवैधानिक अङ्गहरूको पनि त हो नि। त्यसैले यहाँ कुनै व्यक्ति प्रधान कुरा भएन, संस्था प्रधान कुरा हो र संस्थामा बसेर संस्थालाई संस्थागत रूपमा संस्थाले चाहिँ तपाईँको संवैधानिक चिजहरूलाई संवैधानिक ढङ्गले व्याख्या गर्छ,
जिन्दाबाद हुन्छ, जनताले पनि स्वीकार गर्छ। होइन, त्यहाँनिर चाहिँ कुनै ताकत वा फोर्सको आधारमा संवैधानिक अङ्गहरूको व्याख्या चाहिँ गलत ढङ्गले चाहिँ संविधानको व्याख्या हुन थाल्यो भने त्यति बेला के मान्छे चुप लाएर बस्छन् र? चुप लाएर बस्दैनन्। त्यसो भएको हुनाले त्यसको चाहिँ तपाईँको चाहिँ भोलि चुनावैको कुरा गर्दा पनि हामी त हरेक मोर्चामा तयार भएर बसेका छौँ नि। सडकको मोर्चामा तयार छौँ, सङ्घर्षको मोर्चामा तयार छौँ, चुनावको मोर्चामा तयार छौँ, हरेक मोर्चामा तयार छौँ नि। त्यसले त्यो चाहेको जस्तो कसैले चाहिँ कब्जा गरेर 2-4 दिन चाहिँ केही चिजलाई प्रभावित गरेर गर्छु भनेर सोच्छ भने त्यो दिवा सपना हो, केही क्षणको लागि मात्रै हो। भनेपछि राज्य शक्तिको दुरुपयोग गरेर यति बेला केपी ओली नेतृत्वको नेकपाले निर्वाचन जित्छु भन्ने भ्रम नपाले हुन्छ भन्ने यहाँको यो चेतावनी। अब यो त किनभने जनतालाई जबरजस्त ढङ्गले नचाहेको चिज थोपर्न थालेपछि त्यो त जनताले नै प्रतिकार गर्छन्, हामी त्यसमा नेतृत्व गर्छौँ। त्यसो भएको हुनाले यस्तो कुनै चिज छैन। जस्तो तपाईँको चाहिँ अहिले भनिहालेँ नि, हामीले 47 सालदेखि यताको जति पनि चाहिँ सरकारहरू पार्लियामेन्टहरू आए त्यो सबै बिचमै डिफङ भए होइन। बहुमत त 2 चोटि नेपाली काङ्ग्रेसले 48 र 56 मा पाएकै हो, त्यो पनि त बिचमै तुइयो र अनि पटक पटकको हङ पार्लियामेन्ट हुँदाखेरि सरकारको हविगत हामीले देखेकै छौँ। त्यसो भएको कारणले त्यो पार्लियामेन्ट हङ आओस् कि कसैको मेजोरिटी आओस् कि जनताले 5 वर्षलाई चुनिदिएको हो। कुनै कसैको मेजोरिटी दिएन भने जनताले दिएन, त्यसलाई स्वीकार गर्नु पर्यो नि। त्यसैले त 5 वर्ष त्यो पार्लियामेन्ट टिकोस्, पार्लियामेन्ट स्थिर होस्, त्यो स्थिर पार्लियामेन्टबाट स्थिर सरकार गठन होस् भन्ने मनसायका साथै हामीले संविधान बनाएको हो नि। अनि त्यो चिजलाई अनि अर्कै ढङ्गले व्याख्या हुन थाल्यो भने अनि कसले चाहिँ चुप लाएर बस्छ? हुन त यो धेरै व्याख्या नगरौँ, यहाँले यो असंवैधानिक भनिसक्नु भएको छ, यहाँ आफै अधिवक्ता पनि हुनुहुन्छ। अर्को विषय चाहिँ यहाँहरूको मूल पार्टी, अहिले चाहिँ मूल कम्युनिस्टदार हामी हौँ भन्ने एउटा चाहिँ जिकिर दुबैको दाबी र नेकपाको कानुनी हैसियत, आधिकारिकता र निर्वाचन चिन्ह, यो विषयमा पनि यहाँहरूको घम्साघम्सी छ। यता बालुवाटारबाट हामी नै हौँ भन्छन्, तपाईँहरू सडकबाट हामी नै हौँ भन्छन्। यहाँ कानुनको विद्यार्थी पनि, कानुन मन्त्री भइसकेको व्यक्ति पनि, एउटा युवा नेतृत्व पनि, खास मूल पार्टी र निर्वाचन चिन्ह कता? अब त्यही मैले अघि नै भने संविधान कानुन अनुसार हेर्दाखेरि लोकतान्त्रिक व्यवस्थामा बहुमतले चलाउने हो, बहुमतले चलाउने हो, अल्पमत विपक्षमा बस्ने हो। कहिलेकाहीँ कसैको बहुमत पुगेन भने 2 पार्टी मिलेर बहुमत बनाउने हो। त्यसो भएको हुनाले अब पार्टीभित्र सङ्गठनभित्र पनि त्यही नीति लागू हुन्छ र अहिलेको हाम्रो कानुनले त्यही बोल्छ। त्यसैले बहुमत जता उभिएको छ त्यतै हो, पार्टी चिन्ह, पार्टी नाम त्यतै हुन्छ। र त्यसैलाई मैले त्यसलाई पनि भन्ने गरेको छु कि त्यति स्पष्ट कुरा हुँदाहुँदै पनि अनि त्यसपछि चाहिँ त्यसको गलत व्याख्या हुन थाल्यो भने अनि अराजकता आउँछ, अनि द्वन्द्व आउँछ। अराजकता र द्वन्द्वको बिचमा को कहाँ पुग्छ भन्ने कुराको ठेगान हुँदैन। त्यसैले सबैले ख्याल गरे हुन्छ, सबैले हिसाब गरे हुन्छ, सबैले चाहिँ हेरेर बसे हुन्छ। किनभने अराजकता निम्त्याउनको लागि तयार हुन्छन् कि मान्छेहरू, पदाधिकारीहरू अथवा कुनै अङ्गहरू, अथवा तपाईँको कुनै लिक भएर अलिकति हिँडेको चिजलाई तुरुन्तै लिकमा हालिदिएपछि सकिगयो नि। यो त सबै अराजकता पनि हुँदैन, जनतालाई यत्रो दुःख पनि हुँदैन, तपाईँको चाहिँ होइन मुलुक टेन्सन पनि जाँदैन। मुलुकले फेरि तपाईँको चाहिँ निर्माणको समृद्धिको यात्रामा फेरि अगाडि बढ्छ। तर मुलुक चाहिँ सधैँभरि द्वन्द्वमा फसाउनको लागि हाम्रै अङ्गहरू चाहिँ जिम्मेवार भयो, हामी नै जिम्मेवार भयौँ भने आज जसरी प्रधानमन्त्री जिम्मेवार भइरहनु भएको छ। भनेपछि तपाईँहरू यो यति बेला केन्द्रीय समितिको 70% यहाँहरूसँग छ त्यो हिस्सा, त्यसै गरी संवैधानिक निकायले न्यायोचित फैसला गर्छन् र एकदम ढुक्क छौँ। यसमा कुनै अर्को प्रसङ्ग नै उठ्दैन उसको हुन्छ भन्ने यहाँको यसमा अर्को प्रसङ्ग नै उठ्दैन, अर्को तरिकाबाट छलफलै गर्नु। राष्ट्रपति कार्यालय पनि यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी पनि अलिकति विवादमा तानिनु भएको छ, प्रधानमन्त्रीको इसारामा चल्नुभयो। यता प्रधानमन्त्रीले साइन गर्न नपाउँदै उता तोक लगाइदिने, लाछाप लगाइदिने भयो भन्ने विषय पनि छ। यो आलोचनाको विषय आफ्नो ठाउँमा हुँदै जाला। कम्युनिस्ट पार्टीको नेपालमा अबको भविष्य निकै चुनौतीपूर्ण छ, तपाईँहरूकै भविष्य पनि निर्माण यसको निर्माण कम्युनिस्ट पार्टीको जुन ढङ्गबाट निर्माण भएर आयो र यो चाहिँ कुनै बेला कम्युनिस्ट पार्टी निर्माण हुँदाखेरि 6 सालमा 5 जनले निर्माण गर्दाखेरि तपाईँले अघि वैधानिकताको प्रश्न, कानुनको प्रश्नहरू हुने, कानुनको प्रश्नमा त स्पष्ट जुन गोरेटो छँदैछ, अझै राजमार्ग छँदैछ, प्रष्टै छ बहुमतको उसमा अहिले एक्जिक्सन कानुनमा। तर कम्युनिस्ट पार्टी के हिजो कुनै ठाउँमा दर्ता भएर जन्म भएको थियो र? कुनै प्रचलित कानुनमा कहीँ दर्ता भएर जन्म भएको त थिएन। त्यसैले कम्युनिस्ट पार्टी कसरी निर्माण हुन्छ भन्दाखेरि उसका कार्यकर्ता र जनताको समर्थन यहीँबाट अगाडि बढ्छ। र भोलि तपाईँको चाहिँ मैले भने सशक्त प्रतिकार गर्नुपर्ने ठाउँमा पार्टीले अझै स्थापित गर्ने ठाउँमा छन् भने कम्युनिस्ट पार्टीको सदस्यहरू तयार हुन्छन्।
र जनतालाई चाहिँ त्यो सङ्गठित गर्न पनि तयार हुन्छन्, उनीहरू सक्षम पनि छन्। त्यसो हुँदाखेरि हामीले जुन पार्टी बनाउन खोज्यौँ मूलतः यो मुलुकलाई समाजवाद र नेपाली जनतालाई समृद्ध सुखी बनाउने र राष्ट्रलाई पनि समृद्ध बनाउने जुन अभियान हो, हाम्रो कार्यक्रम हो, त्यो कार्यक्रम चाहिँ जुन अनुसार चाहिँ मैले अघि नै भने जुन डिजाइन हुन सकेन, जनताले विश्वास गरे र जसले नेतृत्व गर्यो त्यो नेतृत्वले चाहिँ ती कार्यक्रमहरू डिजाइन गरेनन्। त्यस कारणले गर्दाखेरि अब हामी त्यसकै लागि जनताको बिचमा यो जे दुर्घटना हुन त भएको, अब यसको निकास मुलुक र जनताले कसरी पाउँछ? सजिलो छ, बाटो सजिलो छ। संसद पुनर्स्थापना हुन्छ, अब केही दिन मात्रै हो, पर्खिनुपर्छ र आशावादी होइन। यसमा मैले भने नि गलत व्याख्या हुँदै हुँदैन, संविधानको कानुनको गलत व्याख्या संवैधानिक अङ्गहरूबाट हुँदै हुँदैन, यो प्रष्ट कुरा हो नि। यो भन्दा बाहेक तलमाथि त हुनै सक्दैन नि। त्यसैले अब पुनर्स्थापना हुन्छ, त्यसपछि अलिकति लिक बाहिर हिँडेको जस्तो चाहिँ परिस्थिति अब लिकमा आउँछ, अनि जनताले पनि ढुक्क हुन्छ कि अब तपाईँको 2 वर्ष पछाडि 2.5 वर्ष पछाडि हुने निर्वाचन त हुन्छ नै, त्यो त हुनै पर्यो होइन। त्यो निर्वाचनमा जनताले भाग लिन्छन्, अनि आज को पात्रले के राम्रो गर्यो कि गरेन होइन। अब प्रधानमन्त्रीले नराम्रो गर्यो भने उहाँलाई पनि हराइदिन्छ, केपी ओली प्रचण्डहरूले के अरे प्रचण्ड माधव नेपालहरूले नराम्रो गरेको छ भने उसलाई पनि हराइदिन्छ, मैले नराम्रो गरेको छु भने मलाई पनि हराइदिन्छ। के फरक पर्छ जनतालाई? जनताको बिचमा जाँदा किन जनता नै सार्वभौम सत्ता सम्पन्न छन्, राम्रो गरेको छ यिनीहरूले भन्यो भने जिताइदिन्छ जनताले। यो त कस्तो सजिलो छ नि। त्यसैले अब पुनर्स्थापना भएर एउटा ट्र्याक पक्रिन्छ, नयाँ सरकार गठन हुन्छ, सबै सामान्य ढङ्गले अगाडि बढ्छ। तर त्यो सामान्य ढङ्गले अगाडि बढ्ने स्पष्ट रोडम्याप हुँदाहुँदै अझै तपाईँको चाहिँ झन्झन खाल्डोमा जाक्नको लागि अरू सबै तयार हुन थाल्यो भने त्यसको हिसाब किताब पनि गर्छन् जनताले। जनता के चुप लाएर बस्छन्? हस्, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ र उहाँसँग रहेर नेकपाभित्रको विवाद र त्यसको परिणाम, प्रतिनिधि सभाको विघटन र अबको विकल्पको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम 6 प्रश्न आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की पनि बिदा हुन्छु। नमस्कार।